स्थानीय तह जनतालाई सेवा प्रवाह गर्ने र विकास निर्माण गर्ने एवं शासकीय प्रबन्ध गर्ने आधारभूत थल हो। स्थानीय सरकारको गठनले नै महिला, दलित, आदिवासी जनजाति तथा अल्पसंख्यकहरूको प्रतिनिधित्वको सुनिश्चितता गरेको छ। प्रत्येक ओडामा दुईजना महिला सहितको ओडा समितिको गठन हुन्छ। नगर कार्यपालिका तथा गाउँ कार्यपालिकाको गठनमा महिला अल्पसंख्यक वर्गको सुनिश्चितता अनिवार्य गरी छजना जुन स्थानीय तहबाटै निर्वाचित भएर आउनुहुन्छ उहाँहरूको चाहिँ छजनाको सिटमा उहाँहरूको चाहिँ उपस्थितिलाई अनिवार्य गरिएको छ। नगरसभा र गाउँसभामा पनि उल्लेख्य मात्रामा उहाँहरूको सहभागिता सुनिश्चित छ। त्यति मात्र होइन, पहिलोपल्ट स्थानीय सरकारलाई न्यायिक अधिकार प्रदान गरिएको छ र संविधानको धारा 217ले गाउँपालिका र नगरपालिकाको न्यायिक समितिमा उपप्रमुखहरू रहने व्यवस्था गरेको र अहिलेको सन्दर्भमा भन्ने हो भने धेरैजसो स्थानहरूमा महिलाहरूको न्यायिक समितिमा ठुलो मात्रामा सहभागिता रहेको स्थिति छ। स्थानीय सरकारले आफ्नो योजना र कार्यक्रमहरू बनाउँदा अन्य कुराका अतिरिक्त महिला, दलित, जनजाति, पछाडि परेको वर्ग र क्षेत्र र अल्पसंख्यकहरूको बृहत्तर हित हुने गरी योजना र कार्यक्रम गर्नुपर्ने र सामाजिक सुरक्षाको माध्यमबाट उहाँहरूको हित, संरक्षण, विकास, सशक्तिकरण र समृद्धिका कार्यक्रमहरू गर्नुपर्ने व्यवस्था भएको र अहिले मन्त्रालयले तयार गरेको र स्थानीय सरकारहरूले प्रयोग गर्दै आएको योजना तर्जुमा सम्बन्धी जुन कार्यविधि छ त्यसमा महिलाका इस्युहरूलाई, अल्पसंख्यक दलित वर्गका सवालहरूलाई कुनै एउटा विषय मात्र नभई पूर्वाधार योजना, आर्थिक विकासका योजना, सामाजिक विकासका योजना लगायत सबै योजनामा आन्तरिकीकरण गर्नुपर्ने भन्ने हामीले व्यवस्था गरेका छौँ। स्थानीय सरकार समावेशी र समानुपातिक चाहिँ विकासको सिद्धान्तमा आधारित छ। समावेशिताको प्रवर्धन यिनै एजेन्डाबाट मात्रै सार्थक हुने भएको हुनाले अहिले हामीले समावेशीकरण तथा यो चाहिँ समानुपातिक प्रतिनिधित्व र विकास सम्बन्धी केन्द्रीय स्तरबाट नमुना रणनीतिहरू तयार गरेका छौँ। समग्रमा चाहे त उपभोक्ता समिति गठन गर्दा होस् वा योजना तर्जुमा गर्दा होस्, कुनै पनि स्थानीय सरकार अन्तर्गत रहेको संरचना सञ्चालन गर्दा होस् वा कुनै पनि विषयको अनुगमन मूल्याङ्कन गर्दा होस्, हरेक समितिमा महिलाहरूको अनिवार्य सहभागिता सुनिश्चित गरिएको छ। त्योभन्दा अझ महत्त्वपूर्ण विषय भनेको स्थानीय सरकारले सेवा प्रवाह गर्ने ठाउँ भनेको वडा कार्यालय हो। वडा कार्यालयभन्दा तल र जनताभन्दा माथि जनतालाई जोड्ने संयन्त्रको रूपमा अहिले सामुदायिक संस्थाहरू, नागरिक समाजका संस्थाहरू, टोल विकास संस्थाहरू, उपभोक्ता समितिहरू आदिको व्यवस्था गरिएको छ। यी सबै समितिहरूमा अनिवार्य रूपमा महिला र त्यो क्षेत्रका तुलनात्मक रूपले पछाडि परेका वर्ग र अल्पसंख्यकहरूको प्रतिनिधित्वलाई सुनिश्चित गरिएको छ। यसरी शासकीय प्रबन्ध गर्दा, विकास निर्माणका कार्यहरू सञ्चालन गर्दा, न्याय सम्पादन गर्दा र गाउँ तथा नगर क्षेत्रका समग्र क्रियाकलापहरूको व्यवस्थापन गर्दा यो वर्गको कानुनी दृष्टिकोणबाट, संवैधानिक रूपबाट, कानुनी दृष्टिकोणबाट, संरचनागत एवं संगठनात्मक प्रयत्नद्वारा र आफ्ना क्रियाकलापहरू सञ्चालन गर्दा समेत उहाँहरूको उपस्थितिको सुनिश्चितता गरिएको स्थिति छ। मात्रै अहिले हामीले गर्नुपर्ने विषय के हो भने सङ्ख्यात्मक उपस्थितिलाई कसरी गुणात्मक बनाउन सकिन्छ र उहाँहरूका हरेक सवालहरूलाई विकास प्रक्रियाको माध्यमबाट सम्बोधन गरेर एउटा समुन्नत समाज निर्माण गर्न र उहाँहरूलाई नेतृत्वदायी भूमिकामा कसरी लिएर आउन सकिन्छ भन्ने विषय अहिलेको महत्त्वपूर्ण विषय हो। यसमा सबै स्थानीय तह सरकारहरू, प्रदेश सरकार, केन्द्रीय सरकार र यो विषयलाई विकासको एजेन्डा बनाउनुपर्छ भन्ने हर कोहीले
आआफ्नो ठाउँबाट यसमा सहयोग गर्नुपर्ने आवश्यकता छ। मन्त्रालयको तर्फबाट भन्नुपर्दा हामी यो वर्ग जसले विभिन्न कारणले विकासका क्रियाकलापहरूमा शासकीय बन्दोबस्तमा आफूलाई सहभागी गर्न नसकेनन् वा पाएनन् उहाँहरूको स्वामित्व होस्, सहभागिता होस्, प्रतिनिधित्व होस्, कतिपय ठाउँमा उहाँहरूको आरक्षण होस् र उहाँहरूलाई नै सशक्त बनाएर सबै अवसरहरूलाई त्यो वर्ग र क्षेत्रमा पुर्याउने गरी हाम्रा नीति संरचना कानुनी बन्दोबस्त र अन्य कार्यविधि तयार भएका छन्। स्थानीय सरकारले पनि तदनुसार यो कुरालाई अगाडि बढायो भने यो वर्गको प्रतिनिधित्वलाई सुनिश्चित गर्न सकिन्छ। विकास निर्माण सेवा प्रवाह र शासकीय प्रबन्धमा उहाँहरूलाई आत्मसम्मानका साथ उपस्थित हुन सक्ने स्थिति सिर्जना गर्न सकिन्छ। हामीले खोजेको न्यायपूर्ण समाज, सामाजिक न्यायले न्यायुक्त भएको हाम्रो समाज निर्माण गर्न सकिन्छ।